मित्रहरु आज फेरि मेरो बेस्ट फ्रेन्ड यो गिटार सँग भेट भएको छ र यो गिटार सँग भेट भएको दिन म यसो सानो दिन हैन सन्देशमूलक गीत बनाउने गर्छु र आज पनि यस्तै एउटा सानो गीत बनाउँदै छु कस्तो छ मूल्याङ्कन गर्नु होला तातो तातो छ खासै राम्रो त छैन होला राम्रो लाग्छ भने शेयर गर्नु होला व्यापक के को लाज माटो छुनु के को लाज ढुङ्गा बोक्नु के को लाज माटो छुनु के को लाज ढुङ्गा बोक्नु के को लाज दुस्रै र फुस्रै असिन पसिन यो त हो प्रिय धरानको फ्यासन यो त हो प्रिय नेपाली फ्यासन के कोला माटो छुनु के कोला के कोलाज के कोला ढुङ्गा बोक्नु के कोला पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ पर्दैन अब माटो घिनाउँछौ भने मेरो साथ चल्दैन अब म त काम गरी खाने मान्छे गफ गर्ने मान्छे परिन दस नङ राखी आउने स्वाभिमानी म ढाँटी खाने परिन दस नङ राखी आउने स्वाभिमानी म चोरी खाने परिन के को लाज माटो छुनु के को लाज ढुङ्गा बोक्नु के को लाज के को लाज माटो छुनु के को लाज के को लाज ढुङ्गा बोक्नु के को लाज दुस्रै र फुस्रै असिन पसिन यो त हो प्रिय धरानको फ्यासन यो त हो प्रिय नेपाली फ्यासन यो त हो प्रिय श्रमदानको फ्यासन के को लाज माटो छुनु के को लाज के को लाज ढुङ्गा बोक्नु के को लाज साँच्चै नै मित्रहरू आफ्नो देशको माटो छुनुमा गर्व गर्नुपर्छ है आफ्नो देशको माटोमा लुटपुटिनु गर्व गर्नुपर्छ आफ्नो देशको ढुङ्गा र माटो आफ्नो देशको तपाईँको भूगोललाई माया गर्नुपर्छ माटो छुने मान्छे प्यारो हुनुपर्छ माटोलाई बिर्सने मान्छे काम लाग्दैन यसलाई चाहिँ युवा पिँढीको लभ स्टोरी र लभ एट्र्याक्सनसँग जोडेर मैले यो गीत बनाएको छु पसिना गनाउँछ भन्छौ भने तिम्रो र मेरो लभ पर्दैन अब माटो घिनाउँछौ भने तिम्रो र मेरो साथ चल्दैन अब है म त काम गरी खाने मान्छे गफ गरी नै परिन
दस नङ राखी आउने स्वाभिमानी म चोरी खाने ढाँटी खाने परियो। यो खालको युवा बन्नुपर्छ। अब सबै सबै युवाले ढुङ्गा र माटोको कहानी यो देशको स्वाभिमानलाई उच्च राख्नका लागि उत्पादनमा जोड दिनुपर्छ, त्यसका लागि काम गर्नुपर्छ। अफिसमा बसेर घुम्ने कुर्सीमा बसेर गरेको कामले यो देश अर्थतन्त्र चल्दैन। धुस्रै र फुस्रै काम नगरिकन यो देशको अर्थतन्त्र बलियो बन्दैन। यहाँ सम्पूर्णलाई यो एउटा सन्देश मैले दिन चाहेको छु। यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अफकोर्स सेयर गर्नुहोला, व्यापक म्यासेजलाई फैलाइदिनुहोला। धन्यवाद, नमस्कार।